होइन झाँक्रीबा, कतै हिँड्नु भयो? निकै मिठो गीत गाउँदै हिँड्नु भएको छ त। अब कता भन्नु नि नानी, यसो मुभिलमा चाहिँ दसैँ तिहारका गीत भरौँ भनेर बजारतिर जानलाई नि। ए हो र झाँक्रीबा, ल ल, अरू जुन जुन गीत भरे पनि एउटा गीत चाहिँ जसरी नि भर्नु है। होइन, कुन चाहिँ गीत हो त्यो? ल सुन्नुहोस् झाँक्रीबा, साथीभाइ डिजिटल म्युजिक प्रणालीको प्रस्तुतिमा तपाईँ हाम्रै बागलुङ जिल्ला निसी खोला बहरा गाउँ थापा गाउँ छमा जन्मनु भएका सुनिल सुनारको पहिलो दसैँ तिहार गीत परदेशीको नपरे है भर भन्ने गीत बजारमा आएको छ नि। ए हो र नानी, गीतको नाम सुन्दा त निकै मार्मी जस्तो छ नि। अनि यो गीत चाहिँ कुन कुन गायक गायिकाले गाउनु भएको छ नि? नानीलाई सबै थाहा होला नि। ल नानी, जानकारी पाउन। ल सुन्नुहोस् झाँक्रीबा, आवाज आफै सुनिल सुनार र चर्चित गायिका पूर्णकला विसीले दिनुभएको छ। अनि लयसौटो चाहिँ कसले गर्नु भएको छ त नानी? लय निलकुमार गोतामे, शब्द आफै सुनिल सुनार र विपिन पौडेलको रहेको छ भने म्युजिक एरेन्जर रामु ब्रहेले गर्नुभएको छ। ए हो र नानी, अनि भिडियो सहित आएको होला नि होइन? हो नि झाँक्रीबा, रामु ब्रहेको निर्देशन, राजु श्रेष्ठको छायाङ्कन, रामु ब्रहेकै सम्पादन अनि ऋतु थापा मगर र आफै सुनिल सुनारको अभिनयमा भिडियो सहित बजारमा उपलब्ध छ नि। होइन, कति खुसीको कुरा सुनायौ क्या नानी। होइन, यो भिडियो चाहिँ कहाँ पाइन्छ नि? अब कहाँ पाउनु नि झाँक्रीबा, वाइफाई जहाँ छ त्यहीँ जाने अनि युट्युबमा गएर साथीभाइ डिजिटल सर्च गर्ने अनि सुनिल सुनार दसैँ तिहार गीत भनेर सर्च गरेपछि भेटिन्छ नि। ल ल नानी, धन्यवाद है, धन्यवाद। म लागिहालेँ आफ्नै गाउँ ठाउँको गायकले गाएको गीत सुन्नु हट्टा भइसक्यो क्या। ल ल झाँक्रीबा, ए साँच्ची झाँक्रीबा, यता सुन्नुहोस् त। नानी भने त भन। यदि तपाईँले मोबाइलमा ब्याकटोन राख्न पर्यो भने पिआरबिटी पनि छ है। ए हो र नानी, ल भने त भन, नम्बर कति हो यो पिआरबिटी हो कि के भन्ने? ल सुन्नुहोस्, पिआरबिटी 70-25-10-17, स्मार्ट 10-11-98-41। ल है ल नानी, फेरि पनि धन्यवाद तिमीलाई।